नमस्कार, कार्यक्रम हाम्रो चासोमा हार्दिक स्वागत छ। म विदुर खवास, खबरपालिका मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम हाम्रो चासो। तपाईँ धनकुटाबाट प्रसारणमा रहेका सबै रेडियो स्टेसनहरू, हाम्रो चासो .com, हाम्रो चासोको युट्युब च्यानल हाम्रो चासो टिभी तथा कार्यक्रम प्रसारण भइरहेका रेडियो स्टेसनहरूको फेसबुक पेज र अनलाइनहरूबाट पनि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो चासोमा विशेष गरेर हामी धनकुटा जिल्लालाई कसरी समृद्ध धनकुटा जिल्ला बनाउन सकिन्छ भन्ने विषयमा नै सरकारवालाहरूसँग छलफल र बहस गर्ने गर्छौँ। त्यसै सन्दर्भमा आज पनि हामी एकजना अतिथिको साथमा आएका छौँ, जसले पर्यटन क्षेत्रको रूपमा धनकुटामा विशेष गरेर झन्डै 3 वर्ष अगाडिदेखि यो क्षेत्रमा पर्यटनको क्षेत्रमा यहाँ काम गरिराख्नु भएको छ। इसी मोड भन्ने संस्थाको यो पर्यटन विज्ञको रूपमा काम गर्नुभएको छ डाक्टर अनु लामा, उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ, धन्यवाद हजुर। आजभोलि केमा व्यस्त हुनुहुन्छ? आजभोलि अब यही हो, नयाँ हाम्रो पनि अब यहाँले भनिहाल्नुभयो, म इसिमोट संस्थालाई चाहिँ प्रतिनिधित्व गर्छु र हाम्रो यो पञ्चवर्षीय योजना भनेर चाहिँ यो 5 हाम्रो पञ्चवर्षीय योजना सुरु भएकोले भर्खर प्लानिङ सक्यो अनि त्यसको आधारमा चाहिँ एक्टिभिटीहरू हाम्रो गतिविधिहरू सबै फाइनल भएपछि अब फिल्डमा जाने त्यो फिल्डमा जाने सिलसिलामा चाहिँ म अहिले धनकुटा। अब म कार्यक्रमको सुरुवात चाहिँ विशेष गरेर यो इसिमोट केही विषयमाको विषयबाट म सुरुवात गर्न चाहन्छु। यो इसिमोडले खास गरी धनकुटा जिल्लामा कस्ता खाले कार्यक्रमहरू गर्छ, यहीँबाट सुरुवात गरौँ। हजुर, धन्यवाद। यो इसिमोड भनेको चाहिँ अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र भन्छ। यो चाहिँ नितान्त यो पर्वतीय क्षेत्रहरूमा चाहिँ त्यहाँका समुदायहरूको चाहिँ जीविकोपार्जन र अनि अर्को नितान्त रूपमा चाहिँ पर्वतीय विकास होइन दिगो विकासको चासोमा त्यो वैज्ञानिक रूपमा पनि हुनसक्ला, त्यो तपाईँको प्राविधिक रूपमा पनि हुनसक्ला। त्यस ती सिलसिलामा चाहिँ इसी मोडले चाहिँ हाम्रो यो धनकुटामा चाहिँ आजभन्दा 2017 कुरा गरौँ, त्यो बेलामा यो कोशी रिभर बेसिन भन्ने एउटा हाम्रो इनिसिएटिभ भन्छौँ, त्यो कार्यक्रमको सिलसिलामा चाहिँ यहाँ चाहिँ पानी सम्बन्धी परियोजना त्यो लिएर आउँदाखेरि अनि यो धनकुटा नगरपालिका र छतर जोरपट्टे गाउँपालिका धनकुटाको चाहिँ 1-8 वडासम्म अनि त्यसपछि माथि 2-3 गरेर त्यो 2 वडा माथिको तल्लोको त्यो 8 वडालाई लिएर चाहिँ हामीले यो निवा तान्पा जलाधार क्षेत्र भनेर त्यो क्षेत्रको चाहिँ विशेष गरी जलाधार र मूलाधार संरक्षणको निमित्त चाहिँ एक किसिमको वैज्ञानिक अनुसन्धान र त्यसको आधारमा चाहिँ हामीले एउटा व्यवस्थापन गर्ने एउटा प्लान डेभलप गरेको थियौँ अनि त्यसको त्यो प्लान चाहिँ अलि यो एकीकृत रूपमा पानीको स्रोत जोगाउँदा जोगाउँदै पानीलाई चाहिँ व्यवस्थापन गर्ने हो भने यसलाई अर्थसँग पनि जोड्नुपर्छ अनि त्यो जोड्दाखेरि चाहिँ जीविकोपार्जनमा चाहिँ पछि आएर चाहिँ यही यहीँको समुदायहरू यहीँको अब नगरपालिकाको पनि यहाँ ठुलो यसमा हात छ, उहाँहरूको माग अनुसार चाहिँ पर्यटन पनि एउटा चाहिँ पानीसँग चाहिँ अन्तर समन्वय राखेर एउटा दिगो रूपमा चाहिँ एउटा जीविकोपार्जन गर्न सक्ने माध्यम हुनसक्छ भनेर त्यसरी पर्यटन भित्रिन आएको क्षेत्रमा। म पर्यटनको विषयमा चाहिँ अलिकति पछाडि आउँछु। सबैभन्दा पहिले अब तपाईँहरू त लामो समयसम्म चाहिँ यही क्षेत्रमा काम गर्नु भइरहेको छ, यद्यपि तपाईँ पर्यटन विज्ञको रूपमा 2022 धनकुटामा आउनुभएको छ होइन। त्योभन्दा अगाडि तपाईँहरूको संस्थाले जुन इसिमोडले धनकुटामा जिल्लामा जुन छत्र जोरपाटी गाउँपालिका र धनकुटा नगरपालिकामा यो पानी सम्बन्धी काम गरिरहेको छ, यसको बेनिफिट भनौँ न अथवा अहिलेसम्मको उपलब्धि, यो तपाईँहरूले जुन जति वर्षदेखि गरिराख्नु भएको छ अहिलेसम्मको उपलब्धिमा कहाँनिर पुग्नु भएको छ, एकचोटि त्यो बारेमा नि हाम्रा दर्शकलाई जानकारी गराइदिनु। त्यो मैले यहाँलाई अघि नै अवगत गराएँ कि त्यो भनेको नितान्त एउटा रिसर्च, त्यो पनि हामीले नै एक्सन रिसर्च भन्छौँ, रिसर्च त गर्ने तर त्योबाट जेनेरेट भएको नलेज चाहिँ एप्लिकेबल भ्याल्यु होस् होइन समुदायलाई। अब त्यसको एउटा नितान्त एउटा उद्देश्य के थियो भने त्यो अध्ययनले चाहिँ हाम्रो विशेष गरी यो पूर्वी क्षेत्रमा पनि यो जलवायु अगेन कुरा चाहिँ जलवायु परिवर्तनमा गएर जोडिन्छ, जलवायु परिवर्तनको असरले गर्दाखेरि चाहिँ विशेष गरी यो पूर्वी भेगमा चाहिँ पानीको अभाव चाहिँ देख्न सक्ने सम्भाव्यता भएको हुनाले अब हामीले अनि हामीले त्यो बेलामा अध्ययन फिल्डमा गएर अब विभिन्न किसिमको अन्तर्क्रियाहरू गर्दाखेरि रिसर्च गर्दाखेरि के पनि देख्यो भने एक त आकाशबाट पनि पर्ने कम हो, अर्को भनेको त्यो मूलहरू सुकेर गएको, अब खोला नालाहरू ताल तलाइहरू भन्दाखेरि त्यो 2-3 थरीको त्यो के भन्छ नि प्राकृतिक प्रकोपै भनौँ त्यो होइन, त्यो डिजास्टर के 1000 जस्तो देखेको हुनाले चाहिँ
त्यसको मुख्य उद्देश्य भनेकै हामीले अलिकति लङ टर्म एन्गेज भएर पानीलाई चाहिँ कसरी पानीको स्रोत तपाईँको पुनर्भरण गरेर हुन्छ कि होइन र अनि पानीलाई मापन गरेर पनि होइन त्यो कसरी चाहिँ पुनर्भरण गर्दाखेरि त्यो रिचार्ज भएर तपाईँको मूल फुटेर आउने आफ्नो ठाउँमा चल्दैछ तर त्यो गर्दाखेरि चाहिँ त्यो पानीको त्यो जुन कलेक्सनको रेट छ नि कतिको कति चेन्ज आउँछ भनेर नितान्त एउटा साइन्टिफिक पर्पजले गरेको यो अनुसन्धान युक्त परियोजना हो होइन अनि यसले हाम्रो यो माथि के भन्छ सुके पोखरी अनि अर्को माथि चाहिँ धोजे डाँडा त्यो दुईवटा क्षेत्रमा चाहिँ हामीले चाहिँ त्यो पर्पजको लागि रिचार्ज पन्डहरू तयार गरेर रिचार्ज पोखरी पनि तयार गरेर त्यहाँ चाहिँ एक चाहिँ प्राकृतिक रूपमा त्यो रिचार्जको त्यो वाटर टेबलहरू ग्राउन्ड वाटर बढाउने र यता यो हाम्रो सुके पोखरीमै पनि त्यो निरन्तर हाम्रो यो पानी माप्ने यन्त्र राखेर होइन रेन गज राखेर त्यो चेन्जेसहरू कस्तै आयो त त्यो भरेर त्यसमा फ्लो बढेको छ कि छैन भनेर यो एकदम लङ टर्म हो रिजल्ट चाहिँ अब हामीले यो 2026सम्ममा चाहिँ एउटा क्लियर एभिडेन्स आउने किसिमले चाहिँ त्यो टार्गेट राखेर चाहिँ कार्यक्रम अहिले चाहिँ सुधार उन्मुख छ कि के छ हजुर अनि आज अब हाम्रो यस्तो छ हामीले चाहिँ त्यो ठाउँको परिवर्तन अघि हामीले सोध्नुभयो नि कति कतिको उपलब्धि छ भन्दाखेरि हामीले चाहिँ जुन जुन ठाउँमा अहिले सुकै पोखरी भन्नुभयो धोजे डाँडा भन्नुभयो हामीले चाहिँ यो स्प्रिङ सेट म्यानेजमेन्ट कमिटी भनेर समुदायलाई चाहिँ उहाँहरूलाई त्यो एक किसिमको डे टु डे मापनहरू कसरी चेन्ज आएको छ भनेर त्यो पनि गराउन लागेको छौँ अनि उहाँहरूकै भनाइमा पनि अब अहिले यो वर्ष अब एउटा के भन्छ नि यो अलिकति क्लाइमेटिक उसमा भनियो भने एलनिनो भनेको एउटा सुक्खा यो क्लाइमेटिक साइकलले पनि यो वर्ष चाहिँ अलिक सुक्खा नै हुने ड्राई नै हुने भन्ने कुरामा पनि तर हाम्रो जो हाम्रो फिल्डमा आबद्ध हुने साथीभाइहरूले चाहिँ यस्तो सुक्खा अवस्थामा पनि जहाँ हामीले त्यो एक्सपेरिमेन्टल प्लटहरू राखेको छौँ त्यो रिचार्जको त्यसले गर्दाखेरि चाहिँ सर्टन लेभलको चाहिँ त्यो पानीको मात्रा चाहिँ बढेको भन्ने कुराहरू चाहिँ उहाँहरूको अनुभवले है उहाँहरूले डे टु डे गरेको हुनाले त्यो पोजिटिभ इन्डिकेटर्सहरू चाहिँ छ भनेको त्यहाँका स्थानीय नागरिकहरूले र स्थानीय जनप्रतिनिधिहरूले चाहिँ यहाँहरूको जुन इसिमोडसँगको सहकार्य मा कतिको सहकार्य गरिराख्नु भएको छ उहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ यो बामिलामा चाहिँ हामी निकै भागीमानी सम्झिनुपर्छ कस्तो छ भने हजुरले अलिकति यो इसी मोडको आफ्नो परिधि पनि छ हामी क्षेत्रीय अनुसन्धान र अनि यो अन्तर्देशीय चाहिँ भन्छौँ त्यो दुइटाको सामञ्जस्य त छ तर हामी चाहिँ आफै गरेर इम्प्लिमेन्ट गर्ने संस्था होइन होइन अनि फिल्डमा अब हजुरको अब एउटा नगरपालिकामा त्यो ठाउँको चाहे त्यो साइन्टिफिक ढङ्गको प्रोजेक्ट नै किन होस् चाहे त्यो लाइभलीहुड जस्तै अहिले हामीले पर्यटन कुरा गर्दाखेरि यहाँको चाहना के छ होइन यसको समस्या के हो यसको कसरी विकास गर्ने भनेको यहाँका नीति निर्माताहरू र यहाँका लोकल इलेक्टेड गभर्मेन्टहरूको सपोर्ट होइन रिक्वेस्ट निड भएन भने कुनै पनि कार्यक्रम सफल हुँदैन सो त्यो हिसाबमा नगरपालिकाले चाहिँ एकदमै ठुलो उहाँहरूको यो प्रोजेक्टमा चाहिँ हामीले चाहे यो अहिले पानीकै कुरा गरौँ पछि हामी पर्यटन पनि आउँला तर अहिलेसम्मको अनुभवमा चाहिँ नगरपालिकाबाट एकदमै राम्रो सहयोग र नगरपालिका र मातहतको जुन हामी वडा वडामा काम गर्छौँ होइन वडा लेभलको इलेक्टेड गभर्मेन्टको अब अध्यक्षज्यूहरूदेखि लिएर अनि अब भोलिपल्ट अब यो कार्यक्रमकै दौरानमा हामी अरू सरकारवालाहरूसँग पनि काम गर्नुपर्छ सबैको एकदमै राम्रो सहयोग छ यो त एकदम एउटा बेस्ट इक्जाम्पलै हो कोलाबोरेसनको रूपमा चाहिँ अब पानी र पर्यटनको कुरा गरौँ यो पानी र पर्यटनसँग तपाईँ पर्यटन विज्ञ पनि भएको कारणले पानीसँग चाहिँ कसरी पर्यटन जोडिन्छ यसलाई अलिकति थोरै हाम्रो दर्शकले श्रोताले बुझ्ने भाषामा भनिदिनुहोस् न हजुर हामीले अहिलेसम्मको प्र्याक्टिसमा के छ भने पर्यटन भनेपछि नितान्त पर्यटनको अपरिहार्यता र पर्यटनको के भन्छ नि महत्त्व भनेको जहिले पनि आर्थिक पक्षलाई मात्रै जोडेर हेर्छ अब त्यो आर्थिक पक्ष भनेको त्यो अर्थ उपार्जन गर्ने माध्यम के त या त व्यवसाय हो होइन या त सुविधाहरू हो अनि यो व्यवसाय सञ्चालन गर्दाखेरि सुविधा सञ्चालन गर्दाखेरि काहीँ न काहीँ तपाईँको त्यो गतिविधिहरू भनेको पानीसँग जोडिन जान्छ कि अब अहिले हामीले एक्जाम्पल दिउँ हाम्रो यहाँ यो हाम्रो चाहे त्यो भेडेतार होस् होइन हाम्रो यहीँ धनकुटा भयो माथि हिले थुप्रै होटेलहरू छ घरवास कार्यक्रम भनेर आएको छ अब उहाँहरूले आफ्नो होटेलमा आफ्नो होमस्टेमा पर्यटक आएर बस्नको निमित्त
उहाँले दिने भने के हो, या त खाना दिने हो, या सफा कोठाहरू दिने, डस्ना ओछ्यान भने चाहिँ हरेक कुराको चाहिँ तपाईँको फोर्मैला भन्छ, त्यो धुनु पर्यो, खानेकुरा चलाउने पानी हाल्नु, पानी पानीको प्रयोग हुन्छ, सफा पिउने पानी चाहियो भन्दाखेरि त्यो हरेक गतिविधिमा पर्यटनको विभिन्न चरणमा हामी यो सप्लाई चेन भन्छौँ होइन, त्यसमा चाहिँ पानीको चाहिँ एकदमै अन्तर्सम्बन्ध चाहिँ प्रगाढै छ। तर इन्ट्रेस्ट के हो भने अहिलेसम्म पर्यटनको परिभाषा र पर्यटनको विकास भनेको चाहिँ आर्थिक पक्ष, जिडिपी भन्छ, इन्कम भन्छ, जब भन्छ, त्यसलाई मात्रै जोडेको हुनाले यो अति नै इम्पोर्टेन्ट त्यो सम्बन्धलाई चाहिँ मान्छेले नहेरेको हो। तर यो चाहिँ अति नै जरुरी छ यदि हामी दिगो पर्यटनको कुरा गर्छौँ। र अघि मैले कुरा गरेँ कि इसी मोड यहाँ आउनु कारण नै यो जलवायु परिवर्तनको समस्याले जुझ्नलाई भन्दाखेरि, यदि यस्तो वातावरण पछि हेऱ्यो भने त पानी त एकदमै इम्पोर्टेन्ट त्यो फ्याक्टर हो कि पर्यटनको दिगोपनको लागि। पानी र पर्यटक चाहिँ एकअर्काको परिपूरक एक्ज्याक्टली। तपाईँहरू सांस्कृतिक कुरामा पनि काम गर्दै हुनुहुन्छ है, सांस्कृतिक पर्यटनलाई कसरी चाहिँ प्रमोट गर्ने भन्ने हिसाबले पनि काम गरिराख्नु भएको छ होइन। अहिलेसम्म धनकुटा जिल्लाको परिवेशमा हेर्ने हो भने के गर्दै हुनुहुन्छ सांस्कृतिक क्षेत्रमा? हजुर, यो संस्कृतिको पक्षलाई जोड्नु पर्ने कारण पनि एउटा एकदमै ठुलो कारण छ। हामीले पर्यटन भनेको कसको लागि पस्किने, धनकुटा के हो त होइन, एउटा पाहुनाको लागि, चाहे त्यो नेपाली होस्, चाहे त्यो विदेश, चाहे हाम्रो सीमा पारीबाट आउने, कुनै पनि देशको एउटा ठाउँमा जान्छ भने या त उसको संस्कृति बुझ्न आउँछ, या त त्यो देशको मौलिकता, खाना, प्रकृति होइन। अनि हामीले यहाँ आउँदाखेरि के थाहा पायौँ भने धनकुटाको यस्तो एउटा लुकेर बसेको एउटा होइन धरोहर कल्चर छ, जुन चाहिँ अब एउटा चाहिँ आठपहरिया हो, जुन चाहिँ त्यो आठपहरिया समाज चाहिँ हामीले यहाँ के थाहा पायौँ भने यो धनकुटाको एन्डेमिक स्पिसिस भन्छ, यहीँको मात्रै रहेछ कि, अन्त समुदाय छैन अन्त समुदाय छैन। र विडम्बना के भने त्यस्तो मौलिक त्यो संस्कृति बोकेर, त्यस्तो भ्यालुएबल संस्कृति बोकेर बसेको समुदाय पिछडिएको, गरिबी, विभिन्न किसिमको सामाजिक समस्या भएको हुनाले कल्चर यस्तो युनिक तर इकोनोमिकली सोसियली अलिकति मार्जिनलाइज भएको हुनाले त्यो हाम्रो त्यो परियोजनाको उद्देश्य पनि पर्यटन हो भने अर्थसँग जोडिन आउँछ। अर्थ कसको लागि चाहियो, कसको विकास गर्नु पर्यो, पिछडिएको जनता भनेर। अनि फेरि पर्यटनलाई पनि एउटा राम्रो एउटा तपाईँलाई धनकुटालाई केले चिनाउने भने, संस्कृतिले चिनाउने भने त आठपहरिया हो। सो त्यो कारणले गर्दाखेरि आठपहरिया समुदायलाईसँग चाहिँ हामी मिलेर एकदमै पाइलट टार्गेटेड हामीले कार्यक्रमहरू गर्छौँ उहाँहरूको। हामीले अहिले चाहिँ वार्ड नम्बर 3 र वार्ड नम्बर 8 जुन उहाँहरूको पकेट एरिया हो, त्यहाँ चाहिँ हामीले यो समुदायमा आधारित घरवास कार्यक्रम नै दर्ता गराएर त्यो विकास गरेर, अनि त्योसँग सम्बन्धित विभिन्न किसिमको उद्यमशीलतादेखि लिएर क्षमता अभिवृद्धि, अब यो 5 वर्षको अहिले मैले हामी यो तेस्रो वर्ष छ, तर यो 5 वर्षको अन्तरालमा चाहिँ उहाँहरूलाई चाहिँ अब 5 वर्षमा उहाँहरूको इच्छाइएको अवस्था के छ, एउटा व्यापारलाई कहाँसम्म पुर्याउने, तपाईँ एउटा अब भनौँ ह्यान्डिक्राफ्ट कुरा गर्छ भने कहाँ पुग्ने, सो त्यो कुरा प्रपर प्लानिङ गरेर चाहिँ टार्गेट चाहिँ हाम्रो आठपहरिया समुदाय हो। यो भन्दा भन्दै चाहिँ मैले यहाँ अर्को के पनि उजागर गर्न चाहन्छु भने हामीले धनकुटालाई प्रमोट गर्न खोजेछौँ, धनकुटालाई प्रतिष्ठित अथवा एउटा संसारकै भनौँ, किनभने यो यस्तो लुकेर बसेको ठाउँ हो। अनि धनकुटा आज गन्तव्यलाई विकास गर्ने हो भने त्योसँग त्यो पर्यटन त्यो क्षेत्रसँग सम्बन्धित अरू सरकारवाला अरू कम्युनिटी ग्रुपहरूलाई पनि सँगै लानुपर्छ भन्दाखेरि धनकुटाको अर्को बिर्सिने नहुने भनेको यो कोप्चे एरियाको यो सम्पूर्ण नेवार समुदायको नेवार कम्युनिटी, उहाँहरूको पनि कल्चर एकदम राम्रो छ। सो हामीले चाहिँ कन्सियसली नै भनौँ यहाँ आइसकेपछि आठपहरिया चाहिँ हामीले टार्गेट गरे पनि सांस्कृतिक हिसाबले चाहिँ अर्को एउटा धरोहर भनेको यहाँको नेवार समुदाय पनि भएको हुनाले उहाँहरूसँग पनि हामी कोलाबोरेट गरेर कार्यक्रमहरू चाहिँ गर्छौँ। सो यसरी चाहिँ संस्कृति पक्षलाई पनि हामीले जोडेर लगेको छ। अब धनकुटामा आएर यति धेरै अध्ययन गरिराख्नु भएको छ, एक दुईवटा पोइन्ट भनिदिनुहोस् न, धनकुटालाई समृद्धि पर्यटनबाट नै, पर्यटकीय क्षेत्रबाट नै समृद्धि समृद्ध धनकुटा बनाउनको लागि, निर्माण गर्नको लागि यहाँका जनप्रतिनिधिहरूले, यहाँका नागरिक अगुवाहरूले, सांसदहरूले र यहाँ नीति निर्माता जो जो हुनुहुन्छ उहाँहरूले के कुरामा फोकस गरौँ भने चाहिँ धनकुटाको पर्यटकीय क्षेत्रबाट समृद्धि सम्भव होला? यहाँ त यो पर्यटन क्षेत्रमा लामो समयसम्म काम पनि गरिराख्नु भएको छ, 1, 2, 3, 4 भन्दाखेरि अब यस्तो छ, समृद्धिको त्यो जुन
के भन्छ परिकल्पना भनौँ न होइन. अब धनकुटाको पर्यटन कसको लागि, किनभने समृद्धिको चाहना चाहिँ तपाईँको यो व्यवसायको हिसाबले, मैले अघि पनि भने समुदायको हिसाबले, अब यदि आठपरे समुदायलाई हेर्नुहुन्छ भने उहाँहरूको त एकदम स्टार्टिङ पोइन्ट जिरो नै छ. मैले भनिहालेँ होइन, अलिकति अधिकांशको जिरो छ, किनभने त्यो हाम्रो डेटाले पनि देखाएको छ होइन. अब त्यो गरिबीको रेखा मुनिको कुरालाई चाहिँ टार्गेटको समृद्धि हो भने उसको लागि चाहिँ एउटा के भन्छ नि डिग्निफाइड जब अथवा डिग्निफाइड बिजनेसहरू होइन, अलिकति उसले चाहिँ आफ्नो इच्छाले आफ्नो स्वविवेकले चाहिँ एउटा व्यवस्थित रूपमा चाहिँ एउटा व्यवसाय संलग्न गरेर अलिकति इन्कम अर्न गरेर केही होइन त्यो गरेको उसको लागि समृद्धि त्यही होला. तर कट्टु तपाईँले यहाँ हेर्नुहुन्छ भने थुप्रै हाम्रा धनी वर्गहरू पनि हुनुहुन्छ, उहाँहरू लगानी चाहिँ कहाँ लगानी गरौँ भनेर चाहिँ उपाय खोजिरहनु भन्छ. उहाँहरूको लागि समृद्धि भनेको चाहिँ मैले इक्जाम्पल दिन्छु, 200-300 रोपनी चाहिँ अब होइन जग्गा जमिनहरू लिएर हर्टिकल्चर, कसैले ठुल्ठुलो फार्म स्टेको कन्सेप्ट ल्याएर भन्छ, अहिले नुनथलामै कत्रो ठुलो आयो. त्यही भएर समृद्धि भनेको अलि रिलेटिभ टर्म हो, तर ओभर आर्चिङली चाहिँ के कुरामा यदि पर्यटन चाहिँ एउटा माध्यम बनाउने हो भने यहाँको माटो सुहाउँदो, यहाँको संस्कृति सुहाउँदो र यहाँको वातावरण सुहाउँदो चाहिँ व्यवसाय र अब अरू किसिमको गतिविधि. किनभने हामीले अघि नै भनिसक्यौँ, हामी सामु जलवायु परिवर्तनको एउटा एक त टड्कारो समस्या पानी त यहाँ अधीनले देखाइसकेको छ. अब कुनै पनि कुरा समृद्धिलाई पानीसँग लगेर जोड्ने हो भने चाहिँ त्यस्ता किसिमको दिगो पर्यटन व्यवसायलाई सोच्नु पऱ्यो, त्यस्तो पानी मैत्री पर्यटन व्यवसाय ल्याउनु पऱ्यो जसले गर्दाखेरि चाहिँ त्यो इन्भाइरोमेन्टल भ्यालुहरू अरू इकोनोमिक भ्यालुहरूलाई चाहिँ क्वालिटीमा चाहिँ अलिकति फोकस गरेर त्यस्तो किसिमको अलिक युनिक टाइपको प्रडक्टहरू यहाँबाट ल्याउन सक्यो भने यहाँको समृद्धि चाहिँ छ. नत्र भने हजुरले अब पर्यटन त त्यहाँ हिलेमा पनि छ, त्यो भेरेतारमा पनि छ. अब भेरेतार जस्तो विकास गर्ने, हिले जस्तो विकास गर्ने धनकुटा किन आउनु पऱ्यो र होइन, हरेक आफ्नो ठाउँको एउटा विशेषता छ नि त, अलिकति युनिक युनिक हो. अनि धनकुटाको विशेषता भनेको यसको मौलिकपन हो, यहाँको वातावरणीय पक्ष हो. ती कुरालाई मात्रै हामीले कसरी चाहिँ प्याकेज गरेर त्यसमा भ्यालु एड गरेर राम्रो बिजनेसहरू, राम्रो किसिमको प्रडक्टहरू डेभलप गर्न सक्यो र त्यसलाई मार्केट, अर्को एउटा पक्ष भनेको चाहिँ फेरि तपाईँ हामी भनौँ मतलब सरकारको भनौँ धनकुटा नगरपालिका इसिमोडको परिधिभन्दा बाहिरको कुरा भनेको प्राइभेट सेक्टर हो. अनि उहाँहरूलाई चाहिँ एज अ मिडिएटर बनाएर मार्केटिङको कुराहरू, त्यसपछि के अरे पर्यटक ल्याउने माध्यमहरू भन्यो भने ती दुई चारवटा कुरामा मात्रै फोकस गऱ्यो भने पनि समृद्धि चाहिँ पोसिबल छ. किनभने हाम्रै छिमेकीमा यति धेरै अब टुरिस्टहरू छ, इन्डियन ट्राभललाई मतलब ट्राभलर्सलाई मात्रै हामीले टार्गेट गर्यौँ, तर हामीलाई जो पाए त्यही त्यस्तो मास टुरिस्टहरू भएन, अलिक क्वालिटी संस्कृतिलाई बुझ्ने, वातावरणीय पक्षलाई बुझ्ने त्यस्तो मान्छेहरू चाहिँ, त्यस्तो टुरिस्टहरू चाहिँ चाहिन्छ. अब तपाईँ 2022 यहाँ हुनुहुन्छ धनकुटामा, धनकुटाको सरकारले भनौँ न स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले धनकुटाको पर्यटकीय क्षेत्रमा गरेको विकास चाहिँ कस्तो छ, अथवा के गर्दैछ, कति कुन लेभलमा छ अहिलेसम्म, यहाँले के पाउनु भएको छ यहाँको रिसर्चले? यस्तो छ, कुनै पनि कुरा भनेको अनुभव नै सबभन्दा ठुलो कुरो हुँदो रहेछ कि. अब धनकुटाले त्यस्तो एक हिसाबले आफूले आफूलाई पर्यटकीय क्षेत्र भनेर कहिले पनि फिल गरेन होला, किनभने यहाँको पृष्ठभूमि भनेको एकताका अब यो यो क्षेत्रको चाहिँ पूर्वको चाहिँ एउटा प्रशासनिक केन्द्र भनेर त्यो इकोनोमी अर्कै तरिकाले चलायमान भएको थियो कि. पर्यटनको त त्यहाँ जरुरी पनि थिएन होला त्यो बेलामा होइन. तर तपाईँले ठ्याक्कै त्यो अब पश्चिमतिर हेर्नुभयो भने उहिलेदेखि नै ट्रेकिङ टुरिज्म भनेर यो घान्द्रोक अब यो पोखरा आदि इत्यादि त्यो त्यसरी नै एक्सपोज भएर त्यो एक्सपिरियन्स हुँदा हुँदा त्यो पर्यटनको आतिथ्यता, बिजनेस भनेको के हो, स्वागत सत्कार के हो, त्यो बेसिक्स कुराहरू यी कुराहरूमा चाहिँ रिफाइनमेन्ट हुँदै गएर उहाँले आफूले आफूलाई क्वेसन गर्न सक्यो. अब यो धनकुटाको दोष हो भन्ने चाहिँ म भन्दिनँ, अथवा गभर्मेन्टले नगरेको भयो, किनभने त्यसको अनुभव नहुँदाखेरि तपाईँलाई थाहा हुँदैन नि, इफ यु आर नट एक्सपिरियन्स होइन के गर्ने भन्ने कुरा. तर म के कुरामा अघि मलाई यो जोड या कहाँनिर लाएर जोड्नु मन लाग्यो भने स्थानीय सरकारले पर्यटन चाहिँ एउटा अपरिहार्य होइन, हाम्रो यहाँको समुदायको चाहिँ जीवन उत्थान गर्नको निमित्त र इभन अहिले यही कुरा गरौँ न, जीविकोपार्जन मात्र किन, दिगोपनमा पर्यटन विकास गर्ने भने पानी जस्तो समस्यालाई पनि हामीले प्यारलली लानुपर्छ है भन्ने कुरा, त्यो मर्म त उहाँहरूले बुझ्नुभएको छ नि. अनि हामीहरूले सरसल्लाह माग्दाखेरि जहिले पनि उहाँहरू प्रोएक्टिभ हुनुहुन्छ, सो त्यो हिसाबले इन्ट्रेस्ट एकदम स्ट्रङ छ, गर्नुपर्छ गर्नु,
त्यो मात्र भए पनि हामीलाई ठुलो सपोर्ट हुन्छ कि किनभने आखिर विकास गर्ने त प्राइभेट सेक्टरले हो नि सरकारले टाइममा नीति निर्माण ल्याइदियोस् हैन निर्देशन दिइदियोस् के छ भन्ने कुरा र अब हामीहरु जस्तो संघ संस्थामा काम गर्दाखेरि 5 वर्षको कमिटमेन्ट हो भने उहाँहरुबाट पनि केही न केही रूपमा आर्थिक रूपमा हैन अरु अब के रे नीति निर्माण त उहाँहरुले नै लिड गर्नुहुन्छ तर त्यो को बेनिफिटको कुरामा कोलाबोरेसनको कुरामा चाहिँ फन्ड शेयरिङका कुराहरु को फाइनान्सिङका कुराहरु एस्ता कुराहरु पनि उहाँहरु एकदम पोजिटिभ हुनुहुन्छ अब नि तपाईले भन्नुभयो यहाँका नेतृत्वहरु एकदम पोजिटिभ हुनुहुन्छ उहाँहरुसँग पर्यटन क्षेत्रमा विकास गर्नको लागि इच्छा शक्ति पनि छ इच्छा शक्ति एकदम राम्रो हैन तपाईहरुको विज्ञको आँखाले उहाँहरु कहाँनेरी अलमली राख्नु भएको छ जसले गर्दाखेरि सोचे जस्तो भने जस्तो यो क्षेत्रमा लगानी हुन सकेको छैन अलमली र भन्दाखेरि पनि मलाई चाहिँ के लाग्छ भने जस्तै कि अब त्यही भेडेटारमा एक प्रकारको पर्यटक आको छ त्यही हिलेमा एक प्रकारको पर्यटक आछ अब धनकुटाले चाहेको त्यो पर्यटक हो कि हैन भन्ने मात्र कुरा हो किनभने अहिलेसम्म धनकुटा चाहिँ मेनस्ट्रीम त्यो पर्यटनमा चाहिँ नगाभिएको हुनाले अलि पिछडिएको त्यो अनुभव होला तर यो यसको अवसर पनि हो किनभने माथितिर पनि धेरै टुरिस्टहरू अब विभिन्न क्वालिटीको हैन अब भनौँ न क्वालिटी भन्दा पनि अलिक क्वान्टिटीमा फोकस भएको हुनाले धनकुटाले त्यस्तो धान्न सक्छ त सक्दैन किनभने यहाँको मौलिकता सेन्सिटिभिटी हेर्नु पऱ्यो नि तर अनि अब अहिले के छ भने संसारै चाहे त्यो कोभिड होस् चाहे जलवायु परिवर्तन सबैले चाहिँ यो हरित हैन हरित के भन्छ इकोनोमीलाई ग्रीन इकोनोमी भनेर त्यो कन्सेप्टमा हजुरको पर्यटनहरूदेखि क्षेत्र चाहे त्यो गन्तव्य स्थान होस् चाहे त्यो क्षेत्रहरू होस् यसलाई पनि हरित बनाउनुपर्छ यसलाई पनि मोर के भन्छ तपाईँको समावेशी बनाउनुपर्छ भने जुन किसिमको अहिले नयाँ अवधारणाहरू आइरहेछ नि त्यो अवधारणामा धनकुटा त्यही त्यो ट्रान्जिट हुनलाई गाह्रो छैन किनभने यहाँको हरेक त्यो गतिविधिहरू त्यति पल्युट भइसकेको भनौँ मास टुरिज्म भइसकेको छैन यहाँ त्यति अनि धनकुटा त एउटा सहरको सफा एउटा नमुना सहर सफा सहर पनि हो वेस्टको कुराहरू भयो एउटै मात्रै समस्या भनेको पानीले गर्दाखेरि चाहिँ आउँछ है भनेर त्यसमा पनि उहाँहरू त तदारुक तचात लागिसक्नु भएछ नि सो त्यो हिसाबले मैले हेर्छु भने त्यो खालि हामीले चाहिँ कस्तो खालि पर्यटन खोजेको यदि इलाम के अरे सरी यो भेडेटार र हिले हो भने त केही इस्यु छैन आइहाल्छ खालि प्रचार प्रसारको अभाव होला भन्छ तर अदरवाइज उहाँहरूले अहिले चाहेर अथवा नगरिनु पनि मेरो विचारमा चाहिँ त्यो अवसर हो कि हाम्रो लागि त्यही भएर अहिले जुन किसिमको यो एक लेभलको यो कोलाबोरेसनमा जुन एउटा काम गरिराख्नु भएको नवप्रवर्तन किसिमको एउटा टुरिज्ममा एक्सपेरिमेन्ट भइरहेछ नि पानी पर्यटन मैला यो चाहिँ संस्कृति यो ग्लोबली पनि यो अहिलेको ट्रेन्ड हो हामी यसमा अहिलेदेखि नै लागिसकेछौँ भन्दाखेरि त यो त ठुलो अवसर हो भनेपछि अब भविष्य यसको छ एकदम राम्रो यहाँको आँखामा अथवा यहाँको नजरले हेर्दाखेरि धनकुटाको भविष्य पानी कल्चर र पर्यटनमा एकदमै छ किनभने धनकुटामा भएको त्यो मौलिकपन भनेको अहिलेसम्म यथावत छ यसलाई अलि हामीले केयरफुली चाहिँ प्लानिङ गरेर लानुपर्ने हुन्छ र मुख्यतया भनेको प्लानिङ गर्यो भनौँ न एउटा योजना तर्जुमा गर्यो इच्छा शक्ति भयो तर त्यसलाई त मार्केटसम्म लगेर बजारीकरण गरिदिने त्यसलाई त्यसको अनुसारमा त्यस्तो भ्यालु त्यसलाई पैसा तिरेर ल्याउन सक्ने त त्यो छुट्टै किसिमको पर्यटकीय वर्ग पनि त होला नि अनि त्यो ल्याउन सक्ने प्राइभेट सेक्टर चाहियो जुन हामीले यो परियोजना सुरुकै पालकालदेखि नै हामीले लिएर आएको छौँ भन्दाखेरि त्यो चाहिने जे जति फ्याक्टर्सहरू छ नि यो पर्यटनलाई चलायमान बनाउन र एउटा डाइरेक्सनसम्म पुर्याउनलाई एटलिस्ट यो कोलाबोरेसनको उसमा चाहिँ अहिले छ इसिमोडको अहिलेको सहकार्यले त्यो प्लानिङ त्योसँग मोडमा पुग्ला तर स्थानीय सरकारको पनि के हुनु पर्यो भने यति वर्षको बिचमा चाहिँ म यो क्षेत्रलाई यहाँ पुर्याउँछु भन्ने प्लानिङ त चाहियो चाहियो त्यो चाहिँ अनि त्यही कुरा कहाँनिर ल्याएर अब चाहिँ इम्पोर्टेन्ट हुन्छ भने हाम्रो अहिले यो तेस्रो वर्षको अनुभवमा उहाँहरूसँग चाहिँ यो कुराहरू बुझिसक्नु भएको छ कि यो सामञ्जस्यता मिलाएर जानुपर्ने प्राइभेट सेक्टर भनेको एकदम जरुरी रहेछ र नीति निर्माण सरकार प्लानिङ जरुरी रहेछ भन्ने कुरो उहाँहरूले बुझ्नुभएको छ उहाँहरूको चाहिँ अब यहाँले भने चाहिँ हामीले विभिन्न चरणमा जहाँ जहाँ हाम्रो यो गतिविधि हुन्छ हाम्रो वडा लेभलको सरकारहरू वडा सचिवहरूसँग पनि कुरा गरेछ अहिलेसम्मको सहकार्य भनेको होला त्यो चाहिँ नितान्त यो पाइलटको चाहिँ गतिविधिलाई चाहिँ हामीले फिल्डमा लानलाई होला तर त्यो सिकाइबाट चाहिँ उहाँहरूले तपाईँले भनेपछि अबको
नेक्स्ट 5 इयर्स चाहिँ कता लाग्ने त हैन वार्ड नम्बर 7 को चाहिँ के छ त यहाँको मेन विशेषता र के कुरालाई चाहिँ उहाँहरूले चाहिँ अब फोकस गर्ने फोकस गरेर अनि 5 वर्षमा चाहिँ कुन चाहिँ कुरालाई चाहिँ पर्यटनमा त अनि वार्ड नम्बर 7 को आफ्नै युनिक होला वार्ड नम्बर 5 को त हेरिटेज त्यो कोपचे नै भयो भन्दाखेरि यति प्रचुर मात्रामा त्यो युनिक यो सेलिङ त्यो पोजिसन हामीले यूएसपी भन्छम हैन त्यो छ के यो क्षेत्रको भनेपछि धनकुटामा पर्यटकीय हिसाबले हेर्ने भने सम्भावनाै सम्भावना छ त्यसलाई व्यवस्थापन गर्दै लगो भने चाहिँ पर्यटनबाट पर्यटकीय क्षेत्रबाट धनकुटाको समृद्धि सम्भव छ यहाँको यहाँको आँखाले पनि त्यही देख्छ हैन म त एकदम होपफुल छु एकदम आशावादी छु अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइ सकेका छौ निकै रमाइलो कुराकानी भयो यहाँको विषयमा यहाँको पर्यटकीय क्षेत्रको विषयमा यहाँको अनुभव पनि हामीले सुन्ने मौका पायौ अन्त्यमा हाम्रो दर्शक र श्रोतालाई के भन्नुहुन्छ हाम्रो दर्शक र श्रोता जोले हामीलाई सुनिरहनु भएको छ हेरिरहनु भएको छ निश्चय नै यो धनकुटा भनेको अहिलेसम्म पनि अब यहाँहरूले सुन्नुभयो हामीले के कार्यक्रम गर्दैछौँ भन्ने कुरा यो प्रोजेक्ट मात्र होइन कि धनकुटा आफैमा साँच्चै नै भनेको एकदमै हेर्नै पर्ने यहाँ आउनै पर्ने एउटा गन्तव्य स्थान हो हजुरहरू आउँदाखेरि यहाँको युनिक त्यो मौलिकपनलाई चाहिँ फोकस गरेर कस्तो किसिमको चाहिँ मेरो आचार संहिता के हुन्छ त होइन अनि अब यदि होमस्टेमा हजुरहरू बसिरहनु भएको छ भने बार्गेनिङ नगरिदिनु होला होइन अब होटेल स्ट्यान्डर्ड होटेलमा बस्नुभएको छ भने अकर्डिङली सर्भिस पनि पाउनुहुन्छ किनभने धनकुटाले खोजेको भनेको क्वालिटी टुरिस्ट होइन हजुरहरूले यो मर्म बुझिनु किन यत्रो लामोमा हामीले कुरा गर्दाखेरि यो युनिक भइभइकन पनि यो सेन्सिटिभ पनि त हो नि होइन त्यही भएर यसलाई जोगाइराख्न यसको चाहिँ अब यसको मर्मलाई बुझेर हजुरहरूले चाहिँ एउटा कन्सियस ट्राभलरको रूपमा चाहिँ आइदिनु होला धनकुटालाई चाहिँ माया गरेर यसको प्रचार प्रसार र अब यति हेरिरहनु भएको छ भने नेक्स्ट एउटा विकेन्डमा पनि आउन सक्नुहुन्छ होइन मौसम अहिले गुराँसहरू फुलेर माथि कस्तो भइरहेछ सो मैले चाहिँ यही तर्फबाट हजुरहरूलाई चाहिँ निमन्त्रणा गर्न चाहन्छु थ्याङ्क यू हस् आफ्नो समयको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् थ्याङ्क यू सो मच कार्यक्रम हाम्रो चासोमा आज हामीले विशेष गरेर धनकुटाको पर्यटकीय क्षेत्रबाट समृद्ध सम्भव होला भन्ने विषयमा पर्यटन विज्ञ डाक्टर अनु लामासँग आज हामीले कुराकानी गऱ्यौँ कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रियाका लागि हामीलाई फोन अथवा इमेल गर्नुहोला कार्यक्रमको समय आजको लागि सकिएको छ अर्को कार्यक्रममा यस्तै विशेष अतिथिको साथमा पुनः उपस्थित हुने नै छौँ तबसम्मका लागि कार्यक्रम उत्पादनका सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस् तपाईँको बाँकी दिन शुभ रहोस् नमस्कार